नेपाली लाइसेन्सलाई जापानिसमा कसरी कन्भर्ट गर्न सकिन्छ, र जापानमा धेरैको सपना पनि हुन्छ चाहिँ एउटा गाडी किन्ने अथवा गाडी कुदाउने अथवा फ्यामिलीहरूलाई नजिकको ट्राभलमा गाडीमा घुम्न जाने, यस्तो सबैको सपना पनि हुन्छ। तर पनि धेरै प्रक्रियागत रूपमा अथवा भाषागत रूपमा चाहिँ धेरैलाई समस्या पनि परिरहेको हुन्छ, र भर्खरै नेपाली लाइसेन्सलाई जापानिसमा ट्रान्सलेट पनि गरेर र गाडी पनि किन्नु भएको छ भर्खरै चाहिँ। आज म सुजन कोइराला सरसँग चाहिँ यसैको बारेमा चाहिँ अलिकति विस्तृत रूपमा चाहिँ जापानमा नेपाली लाइसेन्सलाई जापानिसमा कसरी कन्भर्ट गर्न सकिन्छ भन्ने विषयमा चाहिँ कुराकानी गर्दैछु। सबैभन्दा पहिला सुजन सर, यहाँलाई कार्यक्रममा स्वागत छ। एकदम धन्यवाद। तपाईँले भर्खरै नेपाली लाइसेन्सलाई जापानिसमा कन्भर्ट गर्नुभएको छ र गाडी पनि लिइसक्नुभयो, त धेरैले अलिकति नेपाली लाइसेन्स जापान आउँदाखेरिमा भाषागत रूपमा अप्ठ्यारो हुन्छ, बुझिँदैन भन्ने, धेरै बेग प्रोसेसहरू पनि हुन्छ भन्ने पनि सुनिन्छ। आज म एकदमै सजिलो तरिकाले, सबैले बुझ्ने तरिकाले पोइन्ट वाइज रूपमा चाहिँ यसको बारेमा चाहिँ अलिकति जानकारी चाहिँ लिन चाहन्छु चाहिँ। सबैभन्दा पहिला चाहिँ तपाईँले यो प्रक्रिया, जस्तै जापानमा नेपाली लाइसेन्सलाई जापानिसमा कन्भर्ट गर्दाखेरिमा के गर्नुभयो, सुरुमा पोइन्ट वाइज भनिदिनुहोस् न। एकदम म थोरै समय पनि लिन चाहेँ सुरुमा चाहिँ, होइन, मेरो परिचय दिन चाहन्छु अझै हजुरका श्रोताबिनीहरूलाई पनि, होइन। मेरो नाम चाहिँ सुजन कोइराला, घर मोरङ विराटनगर, र हाल चाहिँ म अहिले फुकुसिमा केन अन्तर्गतको सिराकावा सिटी अन्तर्गत चाहिँ म बसिरहेको छु, होइन। र यहाँले कुरा उठाउनु भयो लाइसेन्सको लागि, होइन, किनकि अब एक वर्ष झन्डै एक डेढ वर्ष डेढ वर्ष भयो म पोहोरको फेब्रुअरी मन्थमा चाहिँ जापान आएको थिएँ, होइन। हाल डेढ वर्षको अन्तराल भयो, लाइसेन्स निकालेको चाहिँ मैले दुई महिना भयो, र गाडी किनेको चाहिँ अहिले महिना दिन जति भयो अहिले गाडी किनेको चाहिँ। र लाइसेन्स यो कसरी निकालिन्छ, लाइसेन्स निकाल्ने प्रोसेस के हो भन्ने कुरा चाहिँ मैले पनि सुरुमा यहाँ आइसकेपछि पनि, किनकि म पनि अनभिज्ञ थिएँ, मेरो परिवारलाई पनि त्यो सम्म सम्बन्धी चाहिँ त्यति धेरै जानकारी थिएन, किनकि उसले पनि लाइसेन्स निकालेको थिएन, होइन, सिकेको थिएन। अब हालकि ऊ आएको चाहिँ अलि अगाडि नै धेरै वर्ष भएको थियो, मसँग चाहिँ नेपालको लाइसेन्स थियो, है। त्यसले गर्दा म अब मसँग लाइसेन्स भएपछिको के प्रोसेस गरेँ भन्ने कुरा चाहिँ म हजुरलाई भन्न सक्छु, होइन। अब यी सिकेर गर्नेको हकमा त फरकै होला पक्कै नै। सबैभन्दा पहिला आफूसँग भ्यालिड लाइसेन्स हुनु पर्यो, नेपालको स्मार्ट लाइसेन्स हुनु पर्यो, स्मार्ट लाइसेन्स भ्यालिड हुनु पर्यो। हाम्रो पेपरमा पनि प्रिन्ट हानिएको हुन्छ, जापानमा काम गर्दैन, मैले पनि सुन्नमा आएको त्यही छ अहिले, किनकि कागज जुन लाइसेन्स थियो त्यसलाई चाहिँ जापान सरकारले, यहाँको यातायात विभागले त्यसलाई मान्यता दिँदैन। अहिले स्मार्ट लाइसेन्स भइसकेपछि चाहिँ त्यसको रेकर्ड डिजिटल्ली बस्छ, जुन चाहिँ यहाँबाट पनि त्यसको चाहिँ अनुसन्धान गर्नु पर्यो भने सोझै इन्टरनेटको माध्यमबाट पनि पत्ता लाग्छ। त्यसले गर्दा त्यो स्मार्ट लाइसेन्स हुनु पर्यो, जसको भ्यालिड डेट हुनु पर्यो, होइन। त्यो आफूसँग छ भने चाहिँ जापानमा आइसकेपछि हामीले जापानको लाइसेन्स निकाल्नलाई एकदम सजिलो छ, मेरो अनुभवले चाहिँ सजिलो भएको छ, होइन। म मेरो अनुभव नै हजुरहरूलाई सुनाउन चाहन्छु। सबैभन्दा पहिला हाम्रो जुन नेपालको लाइसेन्स हुन्छ त्यसलाई चाहिँ जापानिज भाषामा ट्रान्सलेट गर्नु पर्यो भाषामा, एक नम्बरमा जापानिज भाषामा तिनै कुराहरूलाई चाहिँ जापानिज भाषामा एउटा लेटर प्याडमा, होइन, यहाँको जापानको सरकारी संस्था पक्कै आधिकारिक संस्था हो त्यो, होइन, जेएएफ भन्ने, जेएएफ जापान अटोमोबाइल फेडरेसन त्यो आधिकारिक संस्था हो जापानको। त्यो संस्थामा चाहिँ हामीले आफ्नो लाइसेन्सको डिटेल कुरियर मार्फत, होइन, पठायौँ भने पनि उहाँहरूले त्यसलाई ट्रान्सलेट गरेर पठाइदिनुहुन्छ। र मैले चाहिँ त्यसलाई पनि के गरेको थिएँ भने अनलाइनबाटै जेएएफको आधिकारिक साइट छ, त्यो साइटमा गएर आफूले अनलाइन प्रोसेस गर्ने, आफ्नो लाइसेन्सको फोटो स्क्यान गर्ने, होइन, अगाडि पछाडिको स्क्यान गरिसकेपछि चाहिँ त्यो उनीहरूको जुन पोर्टल हुन्छ वेबसाइटमा त्यहाँ एट्याच गरिदिने, र आफ्नो पेमेन्ट पनि तिनीहरू अनलाइनबाटै हामीले क्रेडिट कार्डको मार्फतबाट 4,000 रुपियाँ लागेको थियो, होइन, जहाँ पनि 4,000 रुपियाँ लागेको थियो। त्यो 4,000 रुपियाँ हामीले दाखिला गरिसकेपछि त्यसको हप्ता दिनभित्रमा उहाँहरूले एउटा कन्फर्मेसन कोड पठाइदिनुहुन्छ, होइन, प्रिन्ट गर्नलाई, नेट प्रिन्ट कोड भन्ने हुन्छ। त्यो कोड आइसकेपछि हामीले नजिकैको कम्बिनी स्टोरमा गएर त्यो नेट प्रिन्ट गरेर, होइन, त्यो आधिकारिक कागज चाहिँ जुन जापान सरकारको जेएफ भन्ने संस्थाले जुन प्रदान गरेको छ त्यो हामीले प्रिन्ट आउट निकाल्न सक्छौँ। सबैभन्दा पहिला गर्नुपर्ने काम त्यो,
जस्तै यहाँनिर जेएफ जापान अटोमोबाइल फेडरेसन जुन छ, यो चाहिँ इन्टरनेटमा हामीले चाहिँ गुगलमा सर्च गर्यो भनेपछि देखाउँछ र त्यहाँबाट हामीले प्रोसेस गर्न चाहिँ सक्छौँ। सायद www.jaf.org.jp समथिङ के वेबसाइट छ होइन, त्यो अलिकति फरक पनि पर्न सक्ला, तर एकचोटि गुगलमा गएर जेएफ साइट भनेर हामी हाल्यौँ भने त्यसको आधिकारिक वेबसाइट पनि आउँछ। सबैभन्दा पहिला गर्नुपर्ने कागज त्यो ट्रान्सलेट गर्नुपर्छ। त्यसपछि आफूसँग हुनुपर्ने कागजमा लाइसेन्स भइगयो एक नम्बरमा होइन, जाइरो कार्ड भइगयो, पासपोर्ट आफूसँग हुनु पर्यो, र त्यसपछि आफू जुन ठाउँमा बसेका छौँ त्यसको जुमिनियो त्यति निकालिसकेपछि हामीले एकचोटि ड्राइभिङ सेन्टरमा जहाँ हामी ट्रायल दिन्छौँ जहाँबाट हामी लाइसेन्स निकाल्छौँ आधिकारिक जुन केन्द्र छ त्यो ठाउँको ड्राइभिङ लाइसेन्स प्रदान गर्ने सेन्टरमा चाहिँ होइन, सिकाउने सेन्टर भन्दा पनि ड्राइभिङ लाइसेन्स प्रदान गर्ने विभाग हुनु अब हामीले सजिलो तरिकाले होइन, किनकि म आएको 1.5 वर्ष भयो नि डिपेन्डेन्ट माग हुनाले जापानिज भाषामा अलिकति अझै पनि अभिज्ञ छु म होइन। यहीँनिर अलिकति जस्तै यो भाषागत रूपमा चाहिँ जस्तै तपाईँ डिपेन्डेन्टमा आउनुभयो, जस्तै जापानमै बसेर अथवा स्कुल विद्यालय भाषा पढेकोलाई त अलिक सजिलो होला, धेरै जस्तो डिपेन्डेन्ट आउनेले चाहिँ नेपालबाट लाइसेन्स लिएर आउने चाहिँ धेरै हुनुहुन्छ अझ भन्ने गाडी सिकेर आउँदाखेरि सजिलो हुन्छ अवश्य हजुरको कुरामा अझै जोडौँ होइन, भोलिका दिनमा आउनेले पनि सायद अब अझै पनि बढ्दै हुनुहुन्छ क्या डिपेन्डेन्टमा आउने जतिले चाहिँ, किनकि जापानमा अब पैसाकै कुरामा पनि हेर्ने हो भने नेपालमा हामीले सिकेर महिना दिन सिकेर लाइसेन्स निकाल्ने जुन कस्ट छ त्यसको तुलनामा त यहाँ त्यसको 5-6 गुणा बढी छ सिक्नको लागि मात्रै, किनकि अब 3-3.5-4 चाहिँ तपाईँको रकम हामीले दाखिला गर्नुपर्छ होइन, जुन चाहिँ नेपालमा हो भने 4 लाख पर्छ, 4 लाख सिक्नु पर्यो नयाँ सिक्नु पर्यो, त्यसले गर्दा सायद अबको दिनमा आउने डिपेन्डेन्टले पनि यहाँ पहिले आइसक्नु भएको परिवारहरूले पनि भन्दाखेरि नेपालबाटै लाइसेन्स लिएर आउन है भन्नुहुन्छ, सबैभन्दा राम्रो हो। तर यहाँ आइसकेपछि फेरि त्यसपछिको प्रोसेस के, जुन आज हामी यहाँ सल्लाह गरेर होइन इन्टरभ्यूको दौरानमा मैले पनि जानकारी आफूले जे अनुभव गरे त्यो सेयर गर्न जाँदैछु, भोलिको दिनमा हजुरहरूलाई पनि त्यो चाहिँ सहज नै हुन्छ पक्कै। र अहिले कुरामा म फर्क्यौँ होइन, त्यो सम्पूर्ण डकुमेन्टहरू हामीले लिइसकेपछि चाहिँ सबैभन्दा पहिला जुन यातायात विभाग छ त्यहाँनिर चाहिँ हामीले आफ्नो मिति फिक्स गर्नु पर्यो, भन्नाले कुन मितिमा हामी जान सक्छौँ गरेर चाहिँ कुन मितिमा चाहिँ युवाको जुन रिजर्भेसन चाहिँ गर्नु पर्यो, म रिजर्भेसन गर्नु पर्यो आउँछु भने युवाको गर्नु पर्यो, किनकि त्यसमा पनि समय अलिक कमै हुन्छ अभाव हुन्छ, किनकि गाईको जिन हेरलाई भनौँ न विदेशीहरूलाई चाहिँ जुन गर्ने प्रावधान छ र जुन निहोन जिनीहरूलाई गर्ने त्यो फरक फरक छ, त्यसले गर्दा हामीले सुरुमै युवाको गरेर जानु पर्यो, जुन समय भन्नुहुन्छ तपाईँको अनुकूलका लागि उहाँहरूले पनि मिति भनिदिनुहुन्छ होइन, यो मितिमा खाली छ आफ्नो अनुकूलता हेरेर त्यो मितिमा हामीले रिजर्भेसन गर्नु पर्यो, र रिजर्भेसन गर्न जाँदाखेरि चाहिँ हामीले साथमा लिएर जाने कागजपत्र भनेको अघिकै कुरा हो, जाइरो कार्ड फेरि पनि भन्न चाहन्छौँ, जाइरो कार्ड पासपोर्ट भयो, पासपोर्ट त्यसपछि आफू बसेको जुमिनियो भयो, त्यसपछि आफ्नो आधिकारिक लाइसेन्स, र यदि तपाईँले नेपालबाट आउँदा लाइसेन्सलाई यदि प्रमाणीकरण गरेर आउनु भएको छ भने प्रमाणीकरण भन्नाले अलिकति यसलाई यो प्रमाणीकरण चाहिँ कस्तो छ भने यसले पनि अझ यो कागज पत्रले चाहिँ अलिक सहज बनाउने रहेछ, मेरो हकमा चाहिँ त्यो मसँग थिएन प्रमाणीकरण होइन, त्यही पनि खासै समस्या भएन, तर त्यो हुँदाखेरि चाहिँ अझ के सहज हुन्छ भने नेपालको लाइसेन्सलाई स्थानीय उही नेपालमै होइन हामीले यातायात विभागमा भन्दा पनि राजदूतावासमा चाहिँ होइन वा परराष्ट्र मन्त्रालय अन्तर्गत होइन त्यहाँ दुईटा मध्ये चाहिँ तपाईँले यदि आफ्नो लाइसेन्सलाई प्रमाणीकरण गरेर आउनुभयो भने त्यो कागज पत्रले चाहिँ अझ धेरै सजिलो हुन्छ यहाँनिर यहाँ जापानमा किनकि हामीले यहाँ जो चाहिँ डकुमेन्ट दिए भने त्यो सबैको केही समय उहाँहरूले अनुसन्धान गर्नुहुन्छ कागुन गर्नुहुन्छ होइन, तर त्यसमा चाहिँ यदि परराष्ट्र मन्त्रालयले यो लाइसेन्स आधिकारिक प्रमाणित हो भनेर गरेर पठाइदिएको छ भने त्यो समय चाहिँ अलिकति बच्छ, उहाँहरूले विश्वसनीयताको पाटोमा चाहिँ पक्कै पनि विश्वास गर्नुहुन्छ होइन, त्यो हुँदा पनि अझ बेस्ट छैन भने पनि त्यसले पनि हामीले उहाँहरूलाई बुझाउन सक्छौँ स्मार्ट लाइसेन्स हो अहिलेको होइन, यसको आधिकारिकता हेर्नलाई हजुरले वेबसाइटबाटै हेर्न मिल्छ यातायात कार्यालयको नेपालकै, मेरो हकमा पनि त्यही भएको थियो मसँग थिएन तर मैले उहाँहरूलाई त्यही कुरा भने होइन, त्यो भनिसकेपछि चाहिँ उहाँहरूले मान्नुभएको थियो र म यसलाई सिरियली नै जान्छौँ है त फेरि ती कागजपत्र भइसकेपछि हामीले युवाको गरेको मितिमा जान्छौँ, त्यहाँ गइसकेपछि हामी हाम्रो सम्पूर्ण डकुमेन्टका साथमा उहाँहरूले दुईवटा फर्म फिलअप गर्न दिनुहुन्छ, त्यो फर्म फिलअप गर्छौँ होइन, त्यो सहित हामी सम्पूर्ण कागजपत्र उहाँहरूलाई बुझाउँछौँ र केही समय उहाँहरूले त्यसलाई अनुसन्धान गर्नुहुन्छ, मेरो हकमा पनि आधी घन्टाको हाराहारीमा उहाँले अनुसन्धान गर्नुभएको थियो, त्यस्तो कागज पनि खोज्नु भएको थियो मेरो हकमा पनि यो प्रमाणीकरण गरेको कागज ल्याउनु भएको छ भनेर, तर मैले अब ल्याइनँ होइन, मैले इमर्जेन्सीमा आएँ त्यो लिनलाई फेरि नेपालबाटै लिनुपर्छ, यहाँ त त्यसको कुनै कार्यालय छैन भनिसकेपछि उहाँहरूले फेरि एकचोटि सायद काहीँ सोधेर खोजेर गर्नुभयो, त्यो आधी घन्टाको समय पश्चात मेरो इन्टरभ्यू भयो र तेस्रो स्टेपमा चाहिँ होइन इन्टरभ्यू भन्नाले
पहिलोचोटि चाहिँ सबैभन्दा पहिला चाहिँ तपाईँले लाइसेन्स ट्रान्सलेट गर्नुभयो, भनेको चाहिँ यातायात विभागमा चाहिँ आफ्नो म यो मितिमा आउँछु, यो मितिमा खाली छ कि छैन भनेर चाहिँ फोन गरेर रिजर्भेसन गर्नु पर्यो। हजुर, त्यसपछि त्यहाँ गइसकेपछि त्यसपछि उनीहरूले इन्टरभ्यू लिन्छ, इन्टरभ्यू लिन्छन् हाम्रै कागजपत्रको आधारमा उहाँहरूले इन्टरभ्यू लिनुहुन्छ। यो लाइसेन्स लिएको चाहिँ व्यक्ति हजुर चाहिँ विश्वसनीय छ छैन, होइन, किनकि अब नेपालको हकमा त्यस्ता लाइसेन्सहरूको विगतमा चाहिँ अब अहिलेको दिनमा त म भन्न सक्दिनँ, तर विगतमा त्यस्ता धेरै कमी कमी घटेका थिए, त्यसले गर्दा सायद विश्वसनीयताको पाटोमा उहाँहरूले जो लाइसेन्स होल्डर हो उहाँलाई केही समय चाहिँ उहाँले 5-6 प्रश्न सोधेर होइन इन्टरभ्यू पनि लिनुहुन्छ। र मेरो हकमा चाहिँ इन्टरभ्यूमा पनि त्यस्तै प्रश्नहरू थिए, होइन, लिखित इक्जाम कहिले दिनुभएको थियो, कुन मितिमा दिनुभएको थियो, कतिवटा प्रश्न थिए, कति पूर्णाङ्कका इक्जाम थिए, जुन कुरा चाहिँ जसले लिखित इक्जाम दिएको छ उसलाई त थाहा हुन्छ, जसले दिएको छैन होइन उसको हकमा त फेरि अक्मकिन्छ, त्यो चाहिँ एउटा क्रस इक्जामिन गर्ने पाटो उहाँहरू होइन त्यो रहेछ। त्यस्ता प्रश्नहरू पनि उहाँले गर्नुहुन्छ, तर जुन लाइसेन्ससँग सम्बन्धितै हुन्छ पक्कै, होइन, त्यो भइसकेपछि आफूले कुनमा लाइसेन्स दिने हो त्यो कुरा पनि इन्टरभ्यूमा उहाँले सोध्नुहुन्छ, होइन, अब अटोमेटिकमा दिने, एटीमा दिने कि अब म्यानुअल ट्रान्समिसनमा दिने, होइन, त्यो कुरा भइसकेपछि इन्टरभ्यू पश्चात चाहिँ लिखित परीक्षा पनि सोही दिन, त्यही दिनमै लिखित परीक्षा पनि केही समय पश्चात, होइन, इन्टरभ्यू भइसकेको आधी घन्टा पछिको समयमा चाहिँ मेरो लिखित इक्जाम भयो। र नेपाली लाइसेन्स भएको नाताले होइन त्यसमा चाहिँ अहिले जापानमा कस्तो विशेषता रहेछ भने जम्मा 10 प्रश्न जसमा 7 यदि मिलेमा त्यो चाहिँ पास, 7 भन्दा तल भएमा फेल, होइन, त्योभन्दा माथि जति पास, 10 मिले या 7 माथि मिले चाहिँ पास, त्यो चाहिँ एउटा सुविधा रहेछ। र भाषाको रूपमा पनि एउटा जापानिज भाषामा एउटा चाहिँ इङ्ग्लिस भाषामा, दुईटा भाषामा थियो भने अहिले त झन् अब नेपाली भाषामा पनि होइन क्वेसनहरू छ भनेर मैले चाहिँ, तर मेरो उसमा चाहिँ मैले अङ्ग्रेजी भाषा निछाने, होइन, अङ्ग्रेजीमा अलिकति सहज हुन्छ भन्ने उद्देश्यले चाहिँ मैले अङ्ग्रेजी भाषा निछाने। र मेरो चाहिँ प्रथम पटकमै 9 प्रश्नको सही उत्तर मिलेको हुनाले चाहिँ मेरो लिखित परीक्षा चाहिँ एकै दिनमा पहिलो पटकमा एकदमै पास भयो। त्यसपछिको प्रोसेसमा जानुपर्दाखेरि चाहिँ लिखित इक्जाम पछि तुरुन्तै ट्रायल पनि हुन्छ, त्यही दिनमै ट्रायल यदि तपाईँ चाहनुहुन्छ भने, तपाईँसँग समय छ र यदि संस्था अथवा यातायात विभागको चाहिँ ट्रायलिङ गर्ने समय यदि उहाँहरूसँग बाँकी छ भने, किनकि अब म बिहानैकै समय गएको थिएँ 10 गएको हुनाले चाहिँ उहाँ त्यहाँ चाहिँ कस्तो रहेछ भने बिहान 11 11:30 ट्रायल, त्यसपछि फेरि ब्रेक, र दिउँसोको 1:15 चाहिँ फेरि ट्रायल, दुईवटा सेसन ट्रायल हुँदो रहेछ। त्यसले गर्दा मेरो 10 गएको हुनाले मेरो 12 अगाडि नै इन्टरभ्यू भयो, लिखित पास भएँ, त्यसले गर्दा 1 ट्रायलमा तपाईँ बस्न सक्नुहुन्छ त भनेर उहाँले प्रश्न गर्नुभएको थियो, त्यसले गर्दा मैले चाहिँ म हुन्छ होइन म आजै ट्रायल पनि दिन्छु भनेर मैले ट्रायल पनि दिएँ। अब सबैको हकमा भोलि त समयको पावरले गर्दा नमिल्न पनि सक्छ, तर धेरैजना अब हामी लाइसेन्सै बनाउँछौँ भनेर गएको दिन पक्कै बिहानै गएका हुन्छौँ, होइन, त्यसले सोही दिन पनि ट्रायल हुन सक्ने चान्स चाहिँ बढी नै छ हेर्नुहोस्। र मैले पनि सोही अनुरूप हुन्छ ट्रायल म दिन्छु भने, र त्यो ट्रायल दिनु पूर्व चाहिँ केही रसिद पनि काट्नुपर्ने रहेछ त्यहाँनिर, मैले चाहिँ त्यहाँ रसिद जति भुक्तान गर्नुपर्ने थियो, होइन, रसिद भन्नाले त्यहाँनिर जस्तै इक्जाम पनि दिनुपर्छ ट्रायल पनि दिनुपर्छ, त्यहाँनिरको चार्ज चाहिँ कति लाग्दो रहेछ अलिकति? त्यहाँनिर को पूर्ण चार्ज त्यहाँ यातायात विभागमा मात्रै लाग्ने चार्ज भनेको चाहिँ मेरो 2550 जापान, जेनरली 2550 सबै काम हुँदैछ, सबै काम भयो त्यो दिनको लिखित ट्रायल, ट्रायल पनि त्यही अन्तर्गत 2550 भयो, हजुरको भयो। तर दुर्भाग्यवश मेरो पहिलो पटक एटेम्पमा चाहिँ म फेल हुन पुगेँ, किनकि अब मैले नेपालबाट आएदेखि अब गाडी हाँकेको पनि थिएन, होइन, जस्तै यो बिचमा तपाईँले कतै सिक्नु भएको थियो केही गर्नु भएको थियो कि डाइरेक्टली नेपालमा गाडी जति हाँक्नु भयो त्यहाँबाट चाहिँ सिधै एकैचोटि ट्रायलमा? एकैचोटि नेपालमा पनि, किनकि मेरो गाडी त्यहाँ पनि मैले सिकेर लाइसेन्स लिएको मात्र थिएँ, त्यसपछि मैले गाडीको अनुमति गरेको थिएन, मसँग साथमा थिएन, मोटरसाइकल मात्रै थियो। अब यहाँ आइसकेपछि पनि आएको 1.5 दौरानमा गाडी त सिकेको थिएन मैले, र सोझै ट्रायलमा जाँदाखेरि चाहिँ अलिकति भिन्नता के रहेछ भने, अब गाडी नेपालमा हामीले सिकेको गाडी अलिक सानो थियो भने अब यहाँ ट्रायलमा दिने गाडी अलिक लम्बाइमा थियो, त्यसले गर्दा त्यसको अनुभव नभएको हुनाले त्यसमा अलिकति कन्फिडेन्स मलाई आएन, र ट्रायलिङ दिने ठाउँमा चाहिँ होइन अलिकति गाडीको स्पिड अलिकति बढी भयो भन्ने कुरा आयो। तर राम्रो पक्ष यहाँको मलाई के लागेको छ भने, त्यो कुरा पनि म सम्पूर्ण जानकारी गराउन चाहन्छु हजुरकै मार्फत, होइन, यदि तपाईँको यहाँ केही कुरामा मिस्टेक भयो भने पनि उहाँहरूले यो मिस्टेक भएको छ भन्नुको सँगसँगै होइन यसलाई कसरी सुधार गर्ने, यो ठाउँमा चाहिँ तपाईँले सुधार गर्नुहोस् है, अर्कोचोटि फेरि ट्रायल दिँदाखेरि चाहिँ भन्ने कुरा पनि उहाँले जानकारी गराउनु भनिदिनुहुन्छ।
तिनीहरू परीक्षा सकिसकेपछि होइन ट्रायलिङको जुन ट्रायल सकिसकेपछि उहाँहरूले त्यो कुरा यो ठाउँमा तपाईँको चाहिँ मिस्टेक भएको छ, यहाँ चाहिँ सुधार्नुहोस्, नेक्स्ट चोटिको लागि चाहिँ अग्रिम फेरि शुभकामना भन्ने जसम्मको उहाँहरूले त्यो हौसला चाहिँ दिनुहुने रहेछ यो ठाउँमा, त्यो चाहिँ मलाई एकदमै खुसी लाग्यो होइन। र सँगसँगै कोही यदि जापानिज भाषा अब हामी म पनि पूर्ण रूपमा मैले अघि नै भने त्यही भाषागत रूपमा अलिकति जस्तै तपाईँ त डिपेन्डेन्टमा आउनुभएको अलिकति अब आफै पढ्नु भएको होला भाषागत रूपमा कतिको के अप्ठ्यारो हुँदैछ ट्रायल दिँदाखेरिमा चाहिँ अलिकति ट्रायल दिँदासम्मको दौरानमा सामान्य भाषा त म भन्छु अब सबैलाई चाहिन्छ नि हेर्नुहोस् किनकि अब हामीले यता आउनु उता जानु होइन यति नम्बरको गाडीमा चढ्नुपर्छ यति बजेको तपाईँको समय हो यतिजना पछि तपाईँको छ भन्ने कुरा या तपाईँलाई बोलाउँदा फेरिको पनि होइन यदि त्यतिसम्म पनि बुझ्न सकेन भने चाहिँ अलिकति केही अप्ठ्यारो अप्ठ्यारो हुन्छ नि। तर त्यसलाई के सहज पनि बनाएको रहेछ भने यदि तपाईँले अर्को एकजना होइन जापानिज भाषामा अलिकति प्रखर कोही व्यक्ति हुनुहुन्छ भने उहाँहरूलाई पनि लिएर जान सकिन्छ त्यहाँनिर, उहाँलाई चाहिँ इन्टरभ्यूको दौरान पनि राख्न सकिन्छ, लिखितको बेला चाहिँ उहाँहरूलाई फरक राखिन्छ होइन। त्योभन्दा बाहेक यदि तपाईँलाई सहजै चाहिन्छ भने तपाईँले ट्रायलको दौरानमा पनि ट्रायलको बेला पनि तपाईँ एकजना पछाडि राखेर पनि बुझेन भने राख्न सकिन्छ कि त ट्रायल सकिसकेपछि म भाषा चाहिँ अर्को व्यक्तिलाई बोलाउँछु होइन, सुरुमै भनिदियो भने उसले ट्रायल सकिसकेपछि अर्को भाषा बुझ्ने मान्छेलाई बोलाएर उहाँको चाहिँ यो गल्ती छ है भनेर त्यो व्यक्तिले इन्सपेक्टरले जसले चाहिँ हाम्रो ट्रायल लिन्छन् होइन उहाँले उहाँलाई पनि बुझाइदिनुहुन्छ। त्यसले गर्दा भाषा सामान्य त आवश्यकै छ हेर्नुहोस् जापानमा अब बसेर गरिखान्छौँ भनेर आएका छौँ होइन। त्यसले गर्दा म चाहिँ भन्छु भाषा सामान्य भाषा चाहिँ हामीले सिकेकै राम्रो हो र काम गर्ने एक्सपिरियन्सको क्रममा पनि सिकिन्छ नि फेरि त्यो सिक्नुपर्छ भनेर अब कहाँबाट सुरु गर्ने गाडी लाइसेन्सको लागि कुन कोर्स गर्ने भन्ने कुरा त छैन हेर्नुहोस् तिनै बोलीचालीकै भाषा हुन् तिनै कुरालाई चाहिँ तर सिक्दा सबैभन्दा राम्रो सिक्नै पर्छ अवश्य नै। मलाई पनि केही महसुस चाहिँ भएको थियो अप्ठ्यारो होइन किनकि उहाँहरूले भनेको कुरा म पनि बुझिदिन्थेँ पूर्ण रूपमा, मैले मेरो परिवारलाई लिएर गएको थिएँ होइन त्यो चाहिँ एउटा प्लस पोइन्ट भयो मलाई र त्यसपछि नेक्स्टचोटिको लागि चाहिँ के भयो भने उहाँहरूले फेरि फर्केर होइन जुन कोठाबाट हामीले जुन रजिस्ट्रेसन गरेका छौँ त्यही कोठामा वेटिङ गर्नु भन्ने कुरा आयो, हामी त्यहाँ फर्केर त्यो वेटिङ रुममा गयौँ। त्यसपछि चाहिँ उहाँहरूले अब नेक्स्ट मन्थको लागि योचोटिको त्यस्तो कारणले फेल हुनुभयो, नेक्स्ट मन्थको लागि चाहिँ तपाईँ कहिले आउन सक्नुहुन्छ भन्ने कुरा फेरि आउँछ योगाको गर्नलाई होइन, त्यसको लागि आफ्नो समय अनुकूल हेरेर होइन काम छ भने काम मिलाएर स्कुल छ भने स्कुल मिलाएर हामीले त्यो मितिमा राखेर फेरि दोस्रो पटक हामी जान सक्छौँ। र मलाई चाहिँ के पनि भयो भने अब अनुभव गरेको छैन मैले, म दोस्रो पटक आउँदा पनि फेरि यही नै दोहोरिने हो कि भन्ने मनमा पनि थियो। त्यसले गर्दा मैले चाहिँ के गरेको थिएँ भने यहाँ नजिकैको ड्राइभिङ इन्स्टिट्युट जुन सेन्टर जुन गाडी सिकाउने स्कुल हो ड्राइभिङ स्कुलमा गएर चाहिँ मैले दुई दिनको रेन्स्यु क्लास मैले त्यो चाहिँ एटेम्प गरेको थिएँ, प्र्याक्टिस गर्नु प्र्याक्टिस गरेको थिएँ। त्यहाँ चाहिँ दुई दिनको पैसा तिरेँ होइन, दिनको एकदम दुई घन्टा चाहिँ किनकि कोर्स त्यही नै हुँदो रहेछ स्ट्रक्चर होइन, हामीलाई त्यो कोर्समा सिक्नलाई गाह्रो हुने क्या किनकि अब त्यो कोर्स चाहिँ फर्स्ट टाइम एटेम्प भएको छौँ, त्यहाँ माथि पनि अब कताबाट दायाँ कताबाट चाहिँ बायाँ होइन यता मेगी यति यति बान गएर हिदारी भन्ने उहाँले त इन्स्ट्रक्सन दिनुभएको हुन्छ, हामी आफै अलिकति भाषा पूर्ण रूपमा छैन तर पनि त्यो कन्स्ट्रक्सन हेऱ्यौँ भने होइन कुन कुन डायग्राम छ कसरी कसरी जान्ने एउटै हुन्छ आखिरमा कोर्सको स्ट्रक्चर। मलाई चाहिँ यो कोर्सबाट तपाईँले इक्जाम दिनुपर्छ है भनेर बिहानै होइन अघिल्लो दिनै या सरी सबेरै ट्रायल दिनुभन्दा अगाडि नै एउटा फर्म दिनुभएको हुन्छ, त्यसमा एउटा चिट पनि हुन्छ चित्र हुन्छ तपाईँले यो कोर्सबाट चाहिँ हाँक्नुपर्छ है गाडी, यदि त्यो कोर्स मात्रै हामीले हेऱ्यौँ भने पनि र अलिकति हामीले गाडी हाँकेको अनुभव छ भने त सबैभन्दा प्लस पनि त्यही नै भयो। र मैले चाहिँ दुई दिन क्लास लिएँ र अरूलाई पनि म भन्छु यदि त्यस्तो फर्स्ट एटेम्प यदि पास गर्न चाहनुहुन्छ भने चाहिँ जापानको कोर्सका लागि सबैभन्दा बेस्ट हुन्छ त्यो। त्यो भयो म दोस्रो पटकमा दुई दिनको कोर्स गरेर गएँ, त्यसपछि नेक्स्ट मन्थको मेरो यो आएको थियो, त्यसमा चाहिँ दोस्रो पटकमा चाहिँ म पास भएँ, पास भएँ। त्यसपछि लाइसेन्स आफ्नो हातमा, त्यसपछि आधिकारिक लाइसेन्स चाहिँ जापानको मेरो हातमा आयो। एकदम जस्तो जापानमै आएर चाहिँ लाइसेन्स सिक्नु पर्यो भने झन्डै झन्डै 4 लाख पैसा चाहिँ लाग्छ, त्यो कलेजमा मात्रै तिर्नुपर्ने हुन्छ भने अब अरू खर्च त आफ्नो कति लाग्छ भाडा यताउता इक्जाम दिने ठाउँमा त्यो त छुट्टै छ त्यति लाग्छ। तर यदि नेपालीको नेपालबाट आउँदाखेरिमा लाइसेन्स लिएर आइएको छ अथवा नेपालमा लाइसेन्स आधिकारिक लाइसेन्स छ भने जापान आउँदाखेरिमा तपाईँले भनिरहन्छ 4,000 रुपियाँ त्यहाँ तिर्नुभयो, दुई दिन सिक्नुभयो त्यहाँ चाहिँ झन्डै झन्डै 12,000 जति 11,000 दोस्रो पटकमै पास गर्ने झन् अब एकैपटकमा पास गर्नेको हकमा त 2500 सम्पूर्ण काम बन्यो होइन, सिक्नु पनि परेन।
तर होइन एकदुचोटि सिकेर गर्नु किनकि नेपालमा जति पनि छ अब हाँक्ने डाइरेक्सन नेपाल र जापानको सेम छ होइन, हामी जुन लेन फलो गर्छौँ नेपाल र जापानको एउटै छ, तर त्योभन्दा बाहेक पनि यहाँनिर कस्तो छ भने अलिकति घुम्तीहरूमा चोकहरूमा जाने रहेछ नि त्यहाँ चाहिँ कस्तो छ भने यहाँनिर पार्किङ लेन बेग्लै छ जुन चाहिँ नेपालमा छैन अहिलेसम्म, किनकि अब हामीले दायाँ घुम्दाखेरि वा बायाँ घुम्दाखेरि त्यहाँ पार्किङ लेन छ होइन, त्यहाँ आफूले चाहिँ आफ्नो लेनमा बस्नु पर्यो, त्यहाँबाट छुट्टिनु पर्यो लेनमा, ती कुराहरू चाहिँ हामीलाई अनुभव हुँदैन हेर्नुहोस्, त्यो कुराहरूलाई सिक्नलाई पनि जहाँसम्म लाग्छ होइन, एकचोटि ड्राइभिङ इन्स्टिट्युटमा गयौँ भने चाहिँ त्यो कोर्सभित्र सम्पूर्ण छ, तपाईँले चाहिँ लेन कसरी आफूले हेर्ने होइन, त्यो कुरा भइसकेपछि एक दुईचोटि सिक्यौँ भने हामीलाई अनुभव पनि हुन्छ यहाँको जापानको अब लाइसेन्स प्राप्त गरिसकेपछि त अहिले अब म साधन लिएरै हिँड्छु होइन, तर बिस्तारै अब लाइसेन्स लिइसकेपछि गाडी पनि किनिसक्नु जापानमा धेरैको सपना पनि हुन्छ चाहिँ एउटा गाडी किन्ने अथवा जस्तै अलिकति ट्राभलको सजिलो पनि हुन्छ, अरूभन्दा पनि जापानको इन्कमको हिसाबले हेर्ने पनि सस्तो पर्छ भनेर पनि भनिन्छ चाहिँ, जेनरली कतिसम्म पर्दो रहेछ गाडीहरू चाहिँ अलिकति ठिकै फ्यामिली चार पाँचजना फ्यामिली चढ्नको लागि एउटा सामान्य गाडी किन्नु पर्यो भने कतिसम्म यहाँले बुझ्दाखेरिमा के कस्तो भयो? मैले अब लाइसेन्स निकालेको मैले भनिहालेँ होइन, दुई महिना जति भयो भने गाडी लिएको एक महिना भयो, तर लाइसेन्स लिइसकेपछि मैले पनि दुई तिन ठाउँ नै गएँ बुझ्नलाई, लाइसेन्स नहुँदासम्म बेग्लै आउँथ्यो होइन कुराहरू पनि, अब लाइसेन्स भइसकेपछि एउटा लिउँ न त भन्ने एउटा चाहिँ सोच पनि आयो, त्यसपछि म दुई तिन ठाउँ गएँ बुझ्नलाई, अब बुझ्न जाँदाखेरि न्यूनतम होइन अब आफ्नो क्षमता आफ्नो दक्षले जति सकिन्छ त्यो अनुसारको गाडी पर्याप्त छन् जापान पर्याप्त छ, त्यसले गर्दा मैले चाहिँ अब सस्तोमा हेर्ने हो भने पनि अब लगभग 1.5 लाखदेखि डेढ लाखदेखि 5 लाखसम्मको चाहिँ एउटा नर्मल रेन्जको गाडी जुन हामीले सामान्य दक्ष हुँदा पनि होइन प्रयोग गर्न सक्छौँ, यो सुरुमा हामीलाई सिक्नलाई पनि छ धेरै कुरा, अब नयाँ गाडी लिन्छु भन्नेको हकमा त त्यो अनुसारको रकमको गाडी पनि छँदैछ, विशेष त अब के सुविधा गाडीमा चाहियो त्यही अनुसारको रकम छ यहाँ त, तर सस्तोमा हेर्ने हो आफ्नो चाहिँ एकदम स्टार्टिङ फेजबाट म गर्छु नि त अहिले सिक्छु एक दुई वर्ष भन्ने हो भने चाहिँ 1.5 लाखदेखि 5 लाखको गाडी चाहिँ बेस्ट हुन्छ म भन्छु अहिलेलाई, त्यतिसम्म ठिकैको राम्रै खाले तपाईँ गाडी हेर्दाखेरिमा चाहिँ एकदमै कतै केही पनि भएको छैन, नयाँ जस्तै यस्तो देखिन्छ टर्लक्क देखिन्छ, यतिको गाडी भयो भने त जापानमा चाहिँ अलिकति आफूलाई चलाउनको लागि डेढ 2 लाखदेखि लिएर 5 लाखसम्मको गाडीको बिचको गाडी चाहिँ किन्यौँ भनेपछि आफूलाई सजिलै तरिकाले सजिलो हुन्छ, किनकि अब जापानको गाडीमा मलाई राम्रो पक्ष के लाग्यो भने यहाँको चाहिँ होइन जति वर्कसपहरूमा हामी अटो वर्कसपमा गयौँ होइन एक ठाउँ बुझ्नलाई, त्यहाँनिर चाहिँ 2 वर्षको यो तपाईँको इन्स्पेक्सन चाहिँ 2 वर्षको उनीहरूले हालेर प्लस तपाईँको चाहिँ अब गाडीको कति कुद्या छ होइन त्यसमा अब 10,000-40,000 पनि वारेन्टी होइन किलोमिटरसम्मको वारेन्टी क्लेम उहाँहरूले दिएर होइन त्यो सुविधा भनेको बेस्ट सुविधा जस्तो लाग्यो मलाई हेर्नुहोस्, किनकि अब त्यो मूल्यमा जति नै मूल्य हाले पनि त्यो सुविधा चाहिँ सम्पूर्ण गाडीमा छ यहाँ होइन, अब कोही व्यक्ति विशेषबाटै किन्यो भने पनि त्यो पनि राम्रै हो, किनकि अब त्यसमा अझै मूल्य मिलाएर पनि हुनसक्छ, व्यक्ति विशेषले हाँकेको गाडीमा विश्वसनीयताको पाटोमा अझ बढी राम्रो हुनसक्छ होइन, यदि भएन भने पनि हामीले अटो जुन डिलरहरूबाटै किन्यौँ भने पनि त्यसमा पनि यी सुविधाहरू पाइसकेपछि चाहिँ 2 वर्ष ढुक्क हुन्छ आफूलाई होइन, किनकि बिचमा मेन्टेनेन्स गर्नु परेन, अब सामान्य मेन्टेनेन्स भने त गर्ने कुरा त गर्नै पर्यो होइन, तर इन्स्पेक्सन फेरि दोबारा गर्नु पर्यो भने पनि हामीले 2 वर्षको अन्तरालपछि गर्ने हो होइन, त्यो सुविधालाई मध्यनजर गर्ने हो, आफूलाई सिक्नु पनि छ सुरुमा भने चाहिँ यस्तै गाडीबाट सिक्दा भयो, अब पछि आफूलाई अझै कम्फर्टको लागि हेर्ने हो भने त्यो अनुसारको गाडी लिन नि पाइयो, जापानमा त्यो सबै सुविधा चाहिँ छ, धेरै जानकारी भयो, विशेष गरेर नेपालबाट चाहिँ जापान आइसकेपछि नेपाली लाइसेन्स र जापानिजमा कसरी कन्भर्ट गर्ने, जापानमा गाडीहरू के कति पर्दो रहेछ, अन्त्यमा थोरै के कुराहरू भन्न चाहनुहुन्छ? एकदम अब हजुरका श्रोताबिनहरू होइन साथी भाइहरूलाई नि अब जापान आउँदै हुनुहुन्छ भने म चाहिँ नेपालबाटै लाइसेन्स लिएर आउनु नै भन्छु म सम्पूर्णलाई, एकदम सस्तोमा झन्डै हामीले 20,000 चाहिँ जापानमा कन्भर्ट गरेर चाहिँ गाडी किन्न सकिन्छ, किनकि त्यो जुन जापानमा हामीले सिक्नको लागि लाग्छ त्यो शुल्कलाई राख्ने भने त हामीले गाडी किन्न सक्छौँ, जापानमा सिक्नु पर्यो भने त 4 लाखमा त राम्रो खाले गाडी आउँछ, त्यसले गर्दा चाहिँ यदि कोही भोलिका दिनमा आउँदै हुनुहुन्छ भने परिवारहरू यहाँ हुनुहुन्छ यहीँ भविष्य बनाउँछु भन्ने हिसाबले आउँदै हुनुहुन्छ भने कोही विद्यार्थीहरूले पनि फेरि होइन सम्पूर्णले नेपालमै बरु सिकेर आउनुभयो भने स्मार्ट लाइसेन्स लिएर आउनुभयो भने चाहिँ त्यसलाई यहाँ ट्रान्सलेट गर्नलाई त्यसलाई चाहिँ हामीले चेन्ज गर्नलाई चाहिँ त्यति गाह्रो छैन, सजिलै तरिकाले गर्न सकिन्छ, त्यति कुरा भन्न चाहन्छु म, महत्त्वपूर्ण जानकारी।